Hello guys, welcome to another video of CA Cap 1 Mercantile Law. Today in this video I'm going to discuss about Nepal Partnership Act 2020. So it's a very basic chapter. It's a very important chapter. So I'll start from very basic. So अब हामी यसलाई लियौँ. सो फर्स्टमा हाम्रो पार्टनरसिप भनेको के त? फर्स्टमा हामीले यसलाई डिफाइन गर्नु पर्यो. सो पार्टनरसिप मिन्स सिम्पल छ. सो कोही पनि मान्छेहरू मिलेर बिजनेस गर्न चाहन्छन् भनेपछि त्यसलाई हामी के भन्छौँ? पार्टनरसिप बिजनेस भन्छौँ. सो पार्टनरसिपलाई एक्ज्याक्टली हामीले बुझ्ने हो भनेपछि दिस इज द एक्सटेन्सन अफ सोल प्रोप्राइटरसिप फर्म अथवा सोल ट्रेडिङको चाहिँ यसको एक्सटेन्सन हो. फर इक्जाम्पल मेरो एउटा सोल प्रोप्राइटर बिजनेस छ. जस्तै हामी सोल प्रोप्राइटर बिजनेस कसलाई भन्छौँ? जो बिजनेस एक्लै मान्छेले चलाइरहेको हुन्छ त्यस्तो बिजनेसलाई हामी के भन्छौँ? सोल ट्रेडिङ अथवा सोल प्रोप्राइटरसिप भन्छौँ. अब मानौँ मेरो बिजनेसलाई मैले एक्सपेन्सन गर्नु छ. मेरो बिजनेस राम्रो भयो, प्रफिटेबल छ. सो यसको बिजनेसको ब्रान्चहरू एक्सटेन्सन गर्न चाहन्छु म. सो त्यसको लागि मलाई बढी क्यापिटल चाहिएला, बढी मान्छे चाहिएला, डिभिजन अफ वर्क गर्नुपर्ने होला होइन, क्यापिटल बढी चाहिएला, स्किल्स चाहिएला, मान्छेहरू धेरै चाहिएला. सो त्यसको लागि चाहिँ यो बिजनेस म कसैसँग मिलेर गर्न सक्छु. सो त्यसलाई नै भन्छौँ हामी पार्टनरसिप. सो एक्ज्याक्टली यसलाई डिफाइन गर्ने हो भने चाहिँ पार्टनरसिप इज द mere extension of sole trade business firm. सोल प्रोप्राइटरसिपको यो के फर्म हो? एक्सटेन्सन फर्म हो. सो किनभने चाहिँ हामीलाई यसको प्रब्लम के आयो? सोल प्रोप्राइटरसिपमा हाम्रो प्रब्लम के आयो भन्दाखेरि सोल प्रोप्राइटरसिपको प्रब्लम के आउँछ हामीलाई भन्दाखेरि सोल प्रोप्राइटरमा हाम्रोसँग क्यापिटल के हुन्छ? लिमिटेड क्यापिटल हुन्छ हामीसँग. एउटै मान्छेले बिजनेसमा कति क्यापिटल लगाउला हो. सो त्यसपछि मानौँ लिमिटेड इफिसियन्सी अथवा लिमिटेड स्किल्सहरू होला. एउटा मान्छेले कस्तो डिसिजन लिएला, कति स्किल्स होला र उसँग होइन, अथवा उसको म्यानेजर एबिलिटी के होला? लिमिटेड होला. लिमिटेड व्यवस्थापन गर्ने क्षमता उसको के होला? लिमिटेड होला. अरू के प्रब्लम आउन सक्छ? त्यति इफिसियन्सी लगाउन सक्दैन. सो यो प्रब्लम अथवा नो डिभिजन अफ वर्क, एउटै मान्छेले चारै काममा हात हालिराखेको हुन्छ सोल प्रोप्राइटरसिपमा. सो डिसिजन मेकिङ पनि उही गर्छ, मार्केटिङ पनि उसले नै हेर्छ, अकाउन्ट पनि उसैले हेर्छ, फाइनेन्स डिपार्टमेन्ट पनि उसले नै हेर्छ. सो एडमिनिस्ट्रेसनको पार्ट पनि आफैले हेर्छ. त्यहाँ डिभिजन अफ वर्क छैन यसको मतलब. सो त्यस्तो सिचुएसनमा सो सोल प्रोप्राइटरसिपको यो प्रब्लम आउँछ. सो यो प्रब्लमबाट बच्नको लागि मान्छेहरू मिलेर काम गर्न चाहन्छ. सो मिलेर काम गरेपछि ग्रुप डिसिजन आउँछ. ग्रुप डिसिजनमा चाहिँ तिम्रो डिसिजन मेकिङ पावर एबिलिटी राम्रो बन्छ. सो तपाईँको बिजनेसलाई एक्सपान्सन गर्नु छ भनेपछि पार्टनरसिपमा कि नयाँ पार्टनरले क्यापिटल पनि लिएर आउँछ, उसको स्किल्सहरू पनि के एबिलिटी होला, ऊ मार्केटिङमा राम्रो होला, तपाईँ फाइनेन्समा राम्रो हुनुहुन्छ, अकाउन्ट्समा राम्रो हुनुहुन्छ. सो मिलेर काम गर्नुपर्ने हुन्छ पार्टनरसिप भन्नाले है. सो यो प्रब्लम तिमीहरूको लागि पार्टनरसिपमा के भइदिन्छ? एडभान्टेज भइदिन्छ. सो यसलाई डिफाइन गर्नु पऱ्यो. पार्टनरसिपको एडभान्टेज के त? सो लिमिटेड क्यापिटलको रूपमा तिम्रो मोबिलाइजेसन अफ फर्दर क्यापिटल, तपाईँहरू बढी क्यापिटल युज गर्न सक्नुहुन्छ. लिमिटेड स्किल हुँदैन त्यहाँ. एउटा मान्छेसँग केही सर्टेन स्किल छ भने चाहिँ 2-3जना मान्छेहरूसँग फेरि एड अन गर्नुभयो पार्टनरसिपमा भनेपछि तिनीहरूको स्किल पनि युज गर्न सक्नुहुन्छ. सो म्यानेजर एबिलिटी मतलब व्यवस्थापन गर्ने क्षमता, म्यानेजमेन्ट एबिलिटी. एक्लै मान्छेले डिसिजन लिँदाखेरि कहिले काहीँ रङ हुनसक्छ. सो धेरै मान्छे भएपछि त्यहाँ ग्रुप डिस्कसन निकल्छ. त्यस्तै इफिसियन्सी, एउटै मान्छेले चारैतिर काम हात हाल्यो भने चाहिँ उसको इफिसियन्सी के होला? कम होला. सो जो मान्छे जुन काममा बेस्ट छ त्यो पार्टनरलाई त्यो काममा खटायो भनेपछि सो त्यसमा हाम्रो इफिसियन्सी पनि बढी निकल्छ. र डिभिजन अफ वर्क भनिहालेँ. सो सबैले काम गऱ्यो मिलेर भनेपछि त्यहाँ कामको आउटपुट के निकल्छ? एकदम बढी निकल्छ. सो यो सबै प्रब्लम पार्टनरसिपको हाम्रो लागि यसमा के भइदिन्छ? एडभान्टेज भइदिन्छ. समझमा आयो? सो यसलाई नै हामीले पार्टनरसिपमा पढ्नुपर्छ. पार्टनरसिपलाई अझ मैले डिफाइन गर्नु पऱ्यो भने चाहिँ के भन्छु म? इट इज अ रिलेसनसिप बिट्विन, पार्टनरसिप इज द relationship between दुई वा सोभन्दा बढी. यही त हो नि है पार्टनरसिप भन्नाले. कमसेकम पार्टनरसिप हुनलाई कति पिपल चाहियो? 2 or मोर पर्सन. एक्लै मान्छेको कहिले पनि पार्टनरसिप हुन सक्दैन. त्यसलाई हामी सोल प्रोप्राइटरसिप भन्छौँ.
सो पार्टनरसिप बिजनेस भनेको इट्स अ रिलेसनसिप बिट्विन टु अर मोर पर्सन है, फोर सेयरिङ, अब्जेक्टिभ के हुन्छ यसको, फोर सेयरिङ प्रफिट अर लस अफ द बिजनेस। सो बिजनेसको प्रफिट, पार्टनरसिप यो जो हामी नेपाल पार्टनरसिप एक्ट पढ्दैछौँ 2020, द्याट इज फर बिजनेस। अरू कुनै पार्टनरसिप होइन, कसैलाई पिट्नको लागि पार्टनरसिप होइन यो है, कुनै इलिगल काम गर्नको लागि पार्टनरसिप होइन, द्याट इज प्योरली फर बिजनेस। समझमा आउनु पऱ्यो है यो कुराहरू। सो पार्टनरसिप आई एम टेलिङ अबाउट कुनै बिजनेसको लागि पार्टनरसिप हुनसक्छ यसमा। सो इट्स अ रिलेसनसिप बिट्विन टु अर मोर पर्सन फर सेयरिङ प्रफिट अर लस अफ द बिजनेस। अब यसमा अर्को पोइन्ट छ यसपछि, एक्टिङ बाई अल or anyone acting for all। सो यसको मिनिङ सम्झाउँछु म तपाईँलाई। सो यो डेफिनेसन जो आफैले बनाएको मैले, या फिर नर्मली जसले पनि बनाउन सक्छ यो डेफिनेसन। नेपाल पार्टनरसिप एक्टले त के डेफिनेसन नै दिएको छ सेक्सन 3 मा। सो त्यो डेफिनेसन भन्दा पहिला पार्टनरसिपलाई हाम्रो बुझ्ने डेफिनेसन चाहिँ के हो भन्दाखेरि, पार्टनरसिप भनेको चाहिँ दुईवटा अथवा दुईभन्दा बढी पिपुलको एग्रिमेन्ट हो है। केसको लागि एग्रिमेन्ट हो? फर सेयरिङ एन्ड द प्रफिट लस अफ द बिजनेस। नाफा भयो भने बाँड्ने, घाटा भयो भने पनि बाँड्ने। सो त्यसमा यिनीहरूको एक्टिङ के हुन्छ, यसलाई हामी भन्न सक्छौँ एक्टिङ फर अल। अथवा सबै मान्छे मिलेर काम गर्न सक्छन्, सबै पार्टनरहरू मिलेर काम गर्न सक्छन्, अथवा कुनै एउटा पार्टनरले पुरै अलको लागि काम गर्न सक्छ। फर इक्जाम्पल एबिसी भन्ने पर्सन छ, तिनीहरू एउटा फर्निचर बिजनेस गर्ने सोचिरहेछन्। सो फर्निचर पर्चेज एन्ड सेल गर्ने बिजनेस सोचिरहेछन्। अब या फिर यो तिनैजना मिलेर बिजनेसमा हात हालेर काम गर्न सक्छन्, या फिर ए भन्ने पर्सनलाई बी र सी चाहिँ मानौँ, बी र सीले यो पार्टनरसिप फर्ममा चाहिँ लगानी गरिदियो, क्यापिटल दिदियो। सो काम गर्नलाई चाहिँ वर्किङ पार्टनर एलाई राख्यो र बी र सी चाहिँ यो बिजनेसमा पार्टनर त हो तर काम गर्दैनन्। सो अब मानौँ एले जब काम गर्छ त्यो पार्टनरसिप बिजनेसमा, मानौँ यो पार्टनरसिप बिजनेसको नाम छ एबिसी लिमिटेड। सो एले जो काम गर्छ त्यो सबै एबिसी लिमिटेडको लागि गर्छ, तर यिनीहरू पर्सनहरू पनि के छ, यिनीहरूको लागि पनि त्यो काम गर्ने हो। सो ए र बी र सी चाहिँ प्यासिभ पार्टनरहरू मानौँ, केही पनि काम गर्दैनन् भनेपछि एले गरेको, ए एक्टिभ पार्टनर हो, एले जुन काम पनि गर्छ तिनीहरूको लागि बी र सी पनि के छ, बाइन्डिङ छ है। सो एले कुनै काम बिगाऱ्यो, कन्ट्र्याक्ट बिगाऱ्यो भनेपछि यसको मतलब बी र सीले यो भन्न पाउँदैन कि यो काम एले बिगारेको, तर उसले त्यो काम के उसको हैसियतमा गरेछ, पार्टनरसिपको हैसियतमा गरेको छ। सो देयर इज एक्ज्याक्टली यसलाई भन्न सक्छौँ हामी म्युचुअल एजेन्सीको रिलेसनसिप छ है, म्युचुअल एजेन्सी। सो यो पोइन्टलाई हामी भन्न सक्छौँ म्युचुअल एजेन्सीको रिलेसन छ। दिस इज एक्टिङ बाई अल, सबैले काम गर्दा पनि भयो, या फिर कुनै एउटा पार्टनरले एक्टिङ फर अल। अब 5वटा पार्टनर, 2टा एक्टिभ छन् बाँकी प्यासिभ छ भनेपछि 2टाले काम गर्दा पनि भयो, सबैले काम गर्दा पनि हुन्छ, या फिर कुनै एउटा पार्टनरले सबैको हितको लागि पनि काम गर्न सक्छ। त्यसको लागि अरू पार्टनरहरू पनि लायबल छन् है। सो यो भन्न खोजेको दिस इज देयर इज म्युचुअल एजेन्सी। म्युचुअल एजेन्सी रिलेसनसिप भन्नाले त्यहाँ प्रिन्सिपल र एजेन्टको रिलेसन छ। कस्तो रिलेसन छ? प्रिन्सिपल एन्ड एजेन्टको। सबै पार्टनरहरू बिजनेसको प्रिन्सिपल पनि हुन्, सबै पार्टनर प्रिन्सिपल भने मालिक ओनर हुन्, बस हुन्, र सबै पार्टनरहरू एकअर्काको एजेन्ट पनि हुन्, एकअर्काको बिहाफमा काम गर्छन् नि होइन। सो त्यसलाई भन्न सक्छौँ इज अल द पार्टनर्स आर प्रिन्सिपल अर अल द पार्टनर्स आर एजेन्ट अफ इच अदर। सो किनभने चाहिँ एउटा कुनै पार्टनरले काम बिगाऱ्यो भने चाहिँ पार्टनरसिपको लागि काम गरिरहेको थियो, त्यो काम बिग्रियो भने चाहिँ पुरै पार्टनरहरू लायबल छन् त्यसको लागि। सो त्यसलाई भन्छौँ हामी म्युचुअल एजेन्ट रिलेसनसिप। सो यसको केही एसेन्सियल्सहरू म डिस्क्राइब गर्न चाहन्छु। सो पार्टनरसिप बिजनेसको फाइदा हामीले हेरिहाल्यौँ, एडभान्टेज के थियो, यो सोल प्रोभाइडर्सको एक्टिभेसन किन हो, र यसलाई यसको नर्मल डेफिनेसन। सो यसको तिम्रो सेक्सन 3 मा यसको डेफिनेसन हेरेपछि सेक्सन 3 मा नेपाल पार्टनरसिप एक्टमा दिएकै छ। सो यही कुरा भनिएको छ त्यसमा, त्यो हेर्दा हुन्छ त्यो डिफाइन क्यापनले त्यही डिफाइन गरेर झन् राम्रो भयो, नत्र नर्मल हाम्रो डेफिनेसन अगाडि जो माथि हामीले बनाएको छौँ यो डेफिनेसनलाई युज गर्छौँ। अब यसको एसेन्सियल्स हेरौँ। एसेन्सियल्स अफ पार्टनरसिप हुनको लागि के कुरा जरुरी छ, अथवा रुल्स फर भ्यालिड पार्टनरसिप। एसेन्सियल्स अफ पार्टनरसिप बिजनेस। सो फर्स्टमा देयर मस्ट बी एसोसिएसन अफ पर्सन।
देयर मस्ट बी एसोसिएसन अफ कति पर्सन मिनिमम टू अर मोर पर्सन। त्यो फर्स्टकै लाइनमा हाम्रो डेफिनेसनमा यो कुरा मैले गरेको थिएँ, देयर मस्ट बी टू अर मोर पर्सन। सो कमसेकम 2 व्यक्ति चाहियो पार्टनरसिपको लागि। सेकेन्डमा देयर मस्ट बी कन्ट्र्याक्ट अर एग्रिमेन्ट। तिनीहरूको बिचमा पार्टनरसिप गर्ने एग्रिमेन्ट अथवा कन्ट्र्याक्ट। यसलाई पछि हामी भविष्यमा गएर पार्टनरसिप डिड पनि भन्छौँ। सो अकाउन्टमा अझ बढी बुझ्छौँ यसलाई हामी। पार्टनरसिप डिडमा चाहिँ तिम्रो कम्पनीको नाम, कस्तो टाइपको बिजनेस गर्ने, यो पार्टनरसिपको अब्जेक्टिभ के, यसको लोकेसन अफ अफिस कहाँ हुने, यो सबै कुरा पार्टनरसिप डिडमा मेन्टेन अथवा त्यो एग्रिमेन्टमा, त्यो एग्रिमेन्ट अथवा कन्ट्र्याक्ट। सो 2 पर्सनले पार्टनरसिप गर्ने भने त्यहाँ बिचमा कन्ट्र्याक्ट त चाहियो अथवा एग्रिमेन्ट चाहियो। सो थर्डमा चाहिँ यसको अब्जेक्टिभ के हुन्छ पार्टनरसिपको? अब्जेक्टिभ मस्ट बी फोर सेयरिङ। के सेयरिङ गर्ने? सेयरिङ प्रफिट अर लसेस है। सो अब्जेक्टिभ के हुनुपर्छ पार्टनरसिपको कि बिजनेसको अब्जेक्टिभ मस्ट बी सेयरिङ प्रफिट अर लसेस अफ द बिजनेस। त्यहाँ बिजनेस हुन जरुरी छ। र यिनीहरूको रिलेसनसिप कस्तो भन्छ? म्युचुअल एजेन्सी रिलेसनसिप। म्युचुअल एजेन्सी रिलेसनसिप। सो म्युचुअल एजेन्सी रिलेसनसिप भन्नाले हामीलाई थाहा छ कि एउटा पार्टनरले कुनै पार्टनरको बिहाफमा पनि काम गर्न सक्छ या फिर सबै पार्टनरले पनि काम गर्न सक्छ। त पार्टनरले गरेको एक्ट पार्टनरसिप बिजनेसमा सबै पार्टनर्सलाई बाइन्डिङ हुन्छ है, सबै पार्टनरलाई बाइन्डिङ हुन्छ। सो द्याट इज म्युचुअल एजेन्सी रिलेसनसिप। सो दिज आर द एसेन्सियल्स अफ पार्टनरसिप। अब पार्टनर्स भनेको के त, त्यसलाई डिफाइन गरौँ। सो यसमा भएको पार्टीलाई हामी के भन्छौँ? पार्टनर भन्छौँ। सो पार्टनर्स भन्नाले है, पार्टनर्स भन्नाले द कन्ट्र्याक्टिङ पर्सन, द कन्ट्र्याक्टिङ, जसले कन्ट्र्याक्ट गर्छ, द कन्ट्र्याक्टिङ पर्सन्स है इन पार्टनरसिप बिजनेस। इन पार्टनरसिप बिजनेस आर कल्ड पार्टनर्स, आर कल्ड पार्टनर्स। सो सिम्पल। सो जो पार्टनरहरू कन्ट्र्याक्ट अथवा जो पार्टीहरूले कन्ट्र्याक्ट गर्छ त्यो पार्टीलाई हामी के भन्छौँ? पार्टनर्स भन्छौँ। त्यसपछि अब फर्म, पार्टनरसिप फर्म भन्छौँ हामी। पार्टनरसिप बिजनेसलाई हामी के भन्छौँ? पार्टनरसिप फर्म। त फर्म भनेको के? द नेम अफ बिजनेस, द नेम अफ बिजनेस, द नेम अफ बिजनेस, द नेम अफ बिजनेस एक्ज्याक्टली विच the name of business is known as firm। अथवा जुन नाममा काम गरेर राख्छन्, जुन बिजनेसको नाममा काम गर्छन्, अन्डरमा काम गर्छन्, त्यसलाई नै हामी के भन्छौँ? फर्म भन्छौँ। सो दिस इज अबाउट पार्टनरसिपको जर्नलमा। अब पार्टनरसिपको आज हामी हेर्छौँ क्यारेक्टरिस्टिक्स। अरूमा क्यारेक्टरिस्टिक्स अथवा फिचर्स लास्ट टपिक हुन्छ आजको। क्यारेक्टरिस्टिक्स, स्पेलिङ रङ भयो क्या। सो बनाउँ यसमा CHARACTRISTICS, क्यारेक्टरिस्टिक्स अफ पार्टनरसिप अथवा फिचर्स भन्नुहोस्। सो इट्स भेरी सिम्पल। सो फर्स्टमा आउनुहोस्, पार्टनरसिप बिजनेसको फिचर्स के हो? सो देयर मस्ट बी एन एग्रिमेन्ट। जो माथि नै मैले डिफाइन गरिसकेको थिएँ, एग्रिमेन्ट अथवा कन्ट्र्याक्ट हुनुपर्छ। पार्टनरसिप बिजनेस अथवा पार्टनरसिप फर्म एक्जिस्टेन्समा आउनको लागि देयर मस्ट बी एन एग्रिमेन्ट टु फर्म अ पार्टनरसिप। यसलाई म पोइन्टमा लेखाइदिन्छु, सजिलो हुन्छ तपाईँहरूलाई। यही युज गरौँ। देयर मस्ट बी एन एग्रिमेन्ट टु फर्म अ पार्टनरसिप। जस्तै अजय र विजय मिलेर बिजनेस गर्ने भने पार्टनरसिप, त तिनीहरूको बिचमा केही न केही एग्रिमेन्ट होला नि। कसरी प्रफिट सेयर गर्ने, 30% 70%मा गर्ने कि कसले कति क्यापिटल लिएर आउने, कसले कुन डिपार्टमेन्ट हेर्ने। सो देयर मस्ट बी एन एग्रिमेन्ट है। सो देयर मस्ट बी एन एग्रिमेन्ट टु फर्म अ पार्टनरसिप बिजनेस। अब यो एग्रिमेन्ट कस्तो पनि हुनसक्छ? इट क्यान बी एक्सप्रेस्ड or implied। सो यो पार्टनरसिप एग्रिमेन्टलाई इट इज अल्सो कल्ड डिड।
पार्टनरशिप इट इज अल्सो कल्ड पार्टनरशिप डिड। है पार्टनरशिप बिजनेस अराइज हुन्छ कन्ट्र्याक्टबाट अथवा एग्रिमेन्टबाट, सहमतिबाट। है यो कसैले खोल भन्दैमा खोल्ने कुरा होइन, कुनै लले बाध्य गर्दैमा यो तपाईँहरूको खुल्दैन। अथवा फर इक्जाम्पल मेरो ड्याडी कोही मान्छेसँग पार्टनरसिपमा बिजनेस गर्नुभएको छ, मेरो अङ्कल कोही मान्छेहरूसँग पार्टनरसिप गरिराख्नु भएको छ, मानौँ मेरो अङ्कल डेड हुनुभयो, मेरो अङ्कल डेड हुनुभएपछि त्यो पार्टनरसिपको बिजनेसको म अटोमेटिक पार्टनर बन्दैन। सो म पार्टनर बन्नको लागि त्यहाँ केही एग्रिमेन्ट हुनुपर्छ। है त्यो इनहेरिटेन्समा भन्छ जायजातमा आउने कुरा पनि होइन। सो देयर मस्ट बी एन एग्रिमेन्ट। सो यसमा लेख्न सक्छु एउटा पोइन्ट, पार्टनरसिप, भेरी इम्पोर्टेन्ट पोइन्ट, पार्टनरसिप डज नट अराइज, मतलब पार्टनरसिप बिजनेस भन्दैन त्यसलाई हामी है। पार्टनरसिप डज नट अराइज फ्रम स्ट्याटस भन्नुहोस् या फिर कुनै कानुनले बनाएर पनि बन्दैन। अपरेसन कुनै कानुनले भनिदियो लले तिम्रो पार्टनरमा काम गर भनेर पनि त्यो पनि हुँदैन। बाई अपरेसन अफ ल, यो सिम्पल कुरा, एउटा एग्रिमेन्टबाट मात्र पार्टनरसिप स्टार्ट हुन सक्छ अथवा कन्ट्र्याक्टबाट स्टार्ट हुन सक्छ, कुनै कानुनले मजबुर गर्न सक्छ। अर इनहेरिटेन्स, जस्तै मेरो ग्रान्डफादर इनहेरिटेन्स कसैको बिजनेसमा पार्टनर हुनुहुन्थ्यो, अब मेरो ग्रान्डफादर डेड हुनुभएपछि मेरो ड्याडीले त्यो बिजनेसको पार्टनर हुन मिल्दैन, किनभने चाहिँ त्यो पार्टनरमा जान इनहेरिटेन्समा आउँदैन त्यो है। सो त्यसको लागि चाहिँ के एग्रिमेन्ट गर्नुपर्छ, त्यहाँ त्यो सबै पार्टनरहरूको सहमति हुनुपर्छ। सो त्यसलाई नै हामी भन्छौँ एग्रिमेन्ट अथवा कन्ट्र्याक्ट। सो सेकेन्डमा आउनुहोस्, सेकेन्ड पोइन्टमा, सेकेन्ड फिचर्स, एसोसिएसन अफ टू अर मोर पर्सन्स। सो पार्टनरसिप बिजनेस स्टार्ट हुनको लागि सो मिनिमम नम्बर कति हो, मिनिमम नम्बर 2, म्याक्सिमम नम्बर कति हो पार्टनरसिपको लागि, म्याक्सिमम नट डिफाइन्ड, जति पनि हुनसक्छ नेपालमा। सो नेपालमा पार्टनरसिप बिजनेस हुनको लागि मिनिमम नम्बर अफ पार्टनर्स, मिनिमम नम्बर अफ पार्टिज अथवा मिनिमम नम्बर अफ पर्सन कति हुनुपर्छ, 2, तर म्याक्सिमम नट डिफाइन छ। यही कुरा तपाईँले इन्डियन पार्टनरसिप एक्टमा पढ्नुभयो भनेपछि, यही कुरा तपाईँले इन्डियन पार्टनरसिप एक्टमा पढ्नुभयो भने चाहिँ इन्डियामा के छ, इन्डियामा मिनिमम नम्बर त 2 नै छ। इन्डियामा अलि नलेजको लागि मिनिमम नम्बर 2 छ, म्याक्सिमम पनि छ त्यहाँ। म्याक्सिमम ब्याङ्किङ बिजनेस हो भने चाहिँ म्याक्सिमम नम्बर तपाईँ 10 जना पार्टनर हुन सक्नुहुन्छ। अदर बिजनेस, ब्याङ्किङ बाहेक अदर बिजनेस छ भनेपछि त्यसको लागि लिमिट छ 20। अगर यो नम्बर क्रस गर्यो है पार्टनरसिपमा, मानौँ ब्याङ्किङको बिजनेस खोल्नु भएको छ, त्यहाँ 12 जना पार्टनर पुग्यो भने चाहिँ त्यो अब लिगल एसोसिएसन, इल्लिगल बिजनेस मानिन्छ अथवा इल्लिगल पार्टनरसिप मानिन्छ। अथवा अरू कुनै पनि बिजनेस तपाईँले जुत्ता कपडा पसल केही खोल्नुभयो, त्यहाँ नम्बर अफ पार्टनरको सङ्ख्या 20 भन्दा माथि पुग्यो भने चाहिँ त्यो तपाईँहरू के मानिन्छ, इल्लिगल बिजनेस मानिन्छ इन्डियामा। नेपालमा म्याक्सिममको कुनै पनि लिमिट नेपाल पार्टनरसिप एक्टले डिफाइन गरेको छैन। सो त्यसलाई चाहिँ विचार गर्नु होला। इन्डियामा चाहिँ छ, नेपालमा चाहिँ म्याक्सिमम नम्बर इज नट डिफाइन्ड। सो अब हाम्रो थर्डमा पढ्छौँ। थर्डमा हाम्रो सिम्पल छ, देयर मस्ट बी, त्यहाँ केही न केही बिजनेस भए हुनुपर्छ। सो यो पोइन्ट पनि इम्पोर्टेन्ट छ। सो पार्टनरसिपको फिचर्समा के हो, देयर मस्ट बी बिजनेस अथवा भेन्चर, देयर मस्ट बी बिजनेस अर भेन्चर है। कसैलाई कुट्नको लागि, कसैलाई मार्नको लागि, कसैलाई लुट्नको लागि तपाईँ पार्टनरसिप बनाउन सक्नुहुन्न। त्यसलाई नेपाल पार्टनरसिप एक्टले पार्टनर मान्दैन। यो पार्टनरसिप एक्ट इज प्योरली फर द बिजनेस है। सो पार्टनर्स मस्ट एग्रिड टु क्यारी अन बिजनेस। अब यसमा 2-3वटा इक्जाम्पल बनाउँछु जो तपाईँहरूको लागि इम्पोर्टेन्ट छ र बिजनेसले के इन्क्लुड गर्छ हेर्नुहोस् त। बिजनेस भन्नाले केलाई मान्न सक्छौँ हामी, बिजनेस इन्क्लुड, फर्स्टमा चाहिँ हाम्रो ट्रेड। ट्रेड भनेको के थाहा छ, किन्नु बेच्नु, द्याट इज बिजनेस। त्यसलाई नै हामी बिजनेस भन्छौँ, पर्चेज एन्ड सेल्स अथवा प्रोडक्सन एन्ड सेल्स। सेकेन्डमा हुनसक्छ कुनै अकुपेसनकोमा, अकुपेसन, जस्तै तपाईँहरू एग्रिकल्चर बिजनेस गर्ने सोच्नुभयो, मिलेर खेतीबाडी गर्नुपर्ने कोसिस गर्नुभयो, त्यसलाई भन्न सक्छौँ। या फिर अर प्रोफेसन, जस्तै मानौँ हामी सिए हौँ, हामी अडिट फर्म केसमा खोल्न सक्छौँ, पार्टनरसिपमा।
हाम्रो प्रोफेसन अडिट फर्म पनि हामी 3-4 जना मिलेर पार्टनर्सले त्यो फर्म प्रोफेसनल पर्सनहरूले पनि त्योको लागि जस्तो डक्टरहरू मिलेर हस्पिटल खोल्न सक्छन् हैन त्यो प्रोफेसनल रिलेटेड काम हो लयरहरू मिलेर तपाईहरुको लयर फर्म खोल्न सक्छन् सो दैट इज देयर मस्ट बी द बिजनेस सो पार्टनरशिप बिजनेसको एउटा क्यारेक्टरिस्टिक के हो भन्दाखेरि त्यहाँ बिजनेसमा आउनुपर्छ अरू कामको लागि बिजनेस गर्नु पर्दैन यसमा 2-3 वटा एक्जाम्पल बनाउँछु जो एक्जामको लागि अथवा 1 नम्बरको एमसीक्यूज लाई धेरै इम्पोर्टेन्ट छ फर एक्जाम्पल मेरो जस्तै अजय एन्ड विजयको एउटा प्रपर्टी थियो अजय एन्ड विजयको एउटा प्रपर्टी थियो अथवा हाउस थियो मानौँ त्यो हाउसमा एउटा फर्स्ट फ्लोर खाली छ त्यो फर्स्ट फ्लोरमा त्यो हामीले कसैलाई भाडामा दियौँ मिलेर रेन्टमा दियौँ है सो रेन्टको यो जो भाडा आउँछ त्यो इन्कम के पार्टनरसिपबाट आएको मान्छौँ त हामी नाइ समझमा आयो भन्न खोजेको कुरा यहाँ तपाईको हाम्रो बिजनेस थोडे हो त्यो भाडामा दिनु त्यसको लागि त हामीले ब्रोकर दलाली गरेर काम एउटा ब्रोकर अफिस खोल्नुपर्छ जहाँ चाहिँ जग्गा घडेरीहरू भयो अथवा रेन्टमा दिनको लागि हाम्रो त्यसको लागि बिजनेस खोल्याउनुपर्छ हामीले त नर्मली अजय र विजय दाइ र भाइ हुन् यिनीहरूको नाममा एउटा प्रपर्टी छ त्यो भाडामा दिएर आधा आधा भाडा बाट्यौँ भने त्यसलाई हामी पार्टनरशिप बिजनेस मान्दैनौँ यो बिजनेस नै होइन सो बिजनेस होइन भने चाहिँ यो पार्टनरशिप पनि बन्दैन सो एउटा इक्जाम्पल यो थियो इक्जाम्पल फर्स्ट अर्को आउनुहोस् इक्जाम्पल नम्बर सेकेन्ड अगर मानौँ ए एन्ड बी ले फ्युचरमा मिलेर पार्टनरशिप फर्म खोल्ने कुरा गरे पार्टनरशिप फर्म केसको त भन्दाखेरि सुज बिजनेसमा सो फ्युचरमा गर्ने जस्तै मानौँ आज फागुन 10 हो सो यो बिजनेस गर्ने निर्णय गरे यिनीहरूले चैत्र 20 मा कहिले निर्णय गरे चैत्र 20 मा सो यसलाई पनि पार्टनरशिप एग्रिमेन्ट मान्न सक्छौँ हामी नाइ यो अहिले बिजनेस भयो बिजनेस स्टार्ट भएकै छैन सो डिसाइड कहिले गरेको छ फ्युचरमा चैत्र 20 मा जब चैत्र 20 मा जब रियलमा स्टार्ट गर्छन् यो बिजनेस त्यसलाई बल्ल हामी के भन्न सक्छौँ अब बिजनेस भयो भन्न सक्छौँ अहिले जो बिजनेस एक्जिस्टेन्समै छैन त्यसलाई हामी बिजनेस मान्न सक्दैनौँ त फ्युचर ट्रान्जेक्सनलाई पनि हामी बिजनेस मान्दैनौँ हो सो त्यस्तै थर्ड इक्जाम्पल थियो मानौँ इक्जाम्पल नम्बर थर्ड अब मानौँ ए र बी पार्टनर छन् ए र बीले मिलेर एउटा पार्टनरशिप बिजनेस गर्ने सोचे त्यो बिजनेसको खाली सिर्फ एउटै अब्जेक्टिभ छ सिंगल अब्जेक्टिभ त्यो सिंगल अब्जेक्टिभ भनेको के हो हुम्लाबाट यो सिजनमा हुम्लाबाट 1000 केजी स्याउ ल्याउने त्यसलाई धनगढीमा बेच्ने तर यो ट्रान्जेक्सन सिर्फ एकैचोटि गर्ने बारम्बार नगर्ने सो बारम्बार नगर्ने भएपछि त्यो बिजनेस पनि त भएन नि दिस इज सिंगल ट्रान्जेक्सन सो सिंगल ट्रान्जेक्सन डज नट कन्स्टिट्युट पार्टनरशिप बिजनेस सिंगल ट्रान्जेक्सन्स डज नट कन्स्टिट्युट पार्टनरशिप बिजनेस सो बिजनेस हुनको लागि त्यो काम रिपिटेटिभ नेचरमा हुनु जरुरी छ सो केही कुरा पनि तपाईले एकैचोटि गर्नलाई मिलेर काम गर्नुभयो भने त्यसलाई पनि बिजनेस मानिदैन इट मस्ट बी इन कन्टिन्युअस नेचर सो यसमा यो कुरा बुझ्नु जरुरी थियो सो त्यहाँ बिजनेस हुन जरुरी छ सो त्यो बिजनेस भन्नाले केमा हुन्छ ट्रेड अकुपेसन र प्रोफेसन र बाँकी यसमा 3टा इक्जाम्पल आयो बिना कुनै पार्टनरशिप एग्रिमेन्टमा छिरेर कुनै कमन प्रपर्टी छ त्यो कमन प्रपर्टीलाई सेयरिङ गर्ने भने त्यसलाई हामी पार्टनरशिप मान्दैनौँ फ्युचरमा कुनै बिजनेस गर्ने निर्णय गरे 4-5 जना मिलेर भने त्यसलाई पनि अहिले पार्टनरशिप हामी मान्दैनौँ थर्डमा थियो कुनै सिंगल ट्रान्जेक्सन गर्ने एकैचोटि कारोबार गर्ने सोच्नु भएको छ भने त्यसलाई पनि पार्टनरशिप बिजनेस मान्दैन नेपाल पार्टनरशिप एक्टले सो हाम्रो पोइन्ट नम्बर कति आयो थर्ड पछि फोर्थ नम्बर क्यारेक्टरिस्टिक्समा आउनुहोस् यो झन् बढी सिम्पल छ शेयरिङ अफ प्रॉफिट एन्ड लसेस यसको अर्को क्यारेक्टरिस्टिक्स हो कि पार्टनरशिप बिजनेसको क्यारेक्टरिस्टिक के हो कि यसमा भएमा कमायो भने पनि त्यसको शेयरिङ हुनुपर्छ लस भयो भने त्यसको शेयरिङ हुन्छ अब तपाईले एग्रिमेन्ट गर्नु भएको छ हैन एग्रिमेन्ट गर्नु भएको छ भने चाहिँ तपाईको प्रॉफिट एन्ड शेयरिङ रेशियो एग्रीड रेशियोमा हुन्छ जस्तै 70-30 गर्नु भएको छ या फिर 5 जना मिलेर 20% गर्नु भएको छ सो एग्रिमेन्टमा तपाईहरुले एग्रीड गर्नु भएको छ भने त्यो सेम रेशियोमा हुने भयो अगर पार्टनरशिप एग्रिमेन्ट साइलेन्ट छ भनेपछि शेयरिङ र प्रॉफिट एन्ड लसेस रेशियो इक्वल रेशियोमा हुन्छ यो बुझ्नु पर्ला यसमा सो शेयरिङ
अफ प्रफिट एन्ड लसेस अगर एग्रिमेन्टमा तपाईँले डिफाइन गर्नुभएको छ कसले कति प्रफिट लैजाने कति प्रफिट कति हिस्सामा पर्छ त्यो डिफाइन गर्नुभएको छ भने इट्स ओके, त्यही एग्रिड रेसियोमा हुने भयो। अगर पार्टनरसिप एग्रिमेन्ट साइलेन्ट छ त्यहाँ केही पनि लेखिएको छैन चाहिँ बराबर नै बाँड्नुपर्छ। अब आउनुहोस् पोइन्ट नम्बर 5, बोस अफ द बिजनेस। बोस अफ द बिजनेस। सो बोस अफ द बिजनेस भन्नाले बिजनेसको मालिक को हो त सबै पार्टनर, अल पार्टनर्स आर द बोस अफ द बिजनेस। यो कुन सेन्समा भन्न खोजे बोस अफ द बिजनेस। हेरौँ, फर इक्जाम्पल अजय र विजय एउटा पार्टनरसिपमा छिरे, अजय एन्ड विजय एउटा पार्टनरसिपमा छिरे। अजयले जम्मा 1 लाख लगायो, विजयले 9 लाख रुपियाँ लगायो। यसको मतलब थोरै यो दुईटै पार्टनरसिप बिजनेसमा छिरेको छन्। सो विजयले 9 लाख रुपियाँ लगायो भन्दैमा विजय मात्र बोस होइन, अजय पनि बोस हो। किनभने चाहिँ यिन दुईटाको एग्रिमेन्टको नेचर के हो, पार्टनरसिप हो। त पार्टनरसिपमा हरेक पार्टनर बिजनेसको के हुन्छ, बोस हुन्छ अथवा ओनर अफ द बिजनेस हुन्छ। कम पैसा लगायो बढी पैसा लगायो भन्ने कुरा हुँदैन। सो दे आर द बोस। बढी पैसा लगाएको हकमा विजयले बढी पैसाको प्रफिट लैजान सक्छ, या फिर विजयले पैसा बढी लगाएर यसमा वर्किङ पार्टनर अझै पनि त रहन सक्छ नि, सबै काम अझैले हेर्न पनि त हुनसक्छ नि। सो एभ्री पार्टनर इज द बोस अर कल्ड एज ओनर अफ द बिजनेस। सो सबै पार्टनरलाई नै हामीले ओनर अफ द बिजनेस मान्नुपर्ने हुन्छ। त्यसपछि आउनुहोस् पोइन्ट नम्बर 5 मा। सो पोइन्ट नम्बर 5 लाई डिफाइन गरौँ, म्युचुअल एजेन्सी। सो पार्टनरसिपको बिचमा चाहिँ कस्तो रिलेसन हुन्छ, म्युचुअल एजेन्सी, कि सबै पार्टनरले एक्ट गर्न सक्छ, वर्क गर्न सक्छ, या फिर कुनै एउटा पार्टनरले सबै पार्टनरको बिहाफमा काम गर्न सक्छ। सो त्यसलाई भन्छौँ हामी म्युचुअल एजेन्सी। सबै पार्टनर प्रिन्सिपल पनि हुन्, प्रिन्सिपल मिन्स ओनर, सबै पार्टनर एकअर्काको एजेन्ट पनि हुन्। सो यो कुरालाई चाहिँ म लेखाइदिन्छु है। सो लेख्नु होला, it means business must be carried, चलाउनु पर्ला, by all partners or any of them acting for all. Acting means काम गर्नु, acting for all. सो म्युचुअल एजेन्सी भन्नाले बिजनेस सबै मिलेर पनि चलाउन सक्छन्, या फिर कुनै एकलाई जिम्मा लगाएर पनि काम गराउन सक्छन्, त्यसको लागि सबै पार्टनर कन्सिडर। यसमा लेख्छु एभ्री पार्टनर इज कन्सिडर्ड एज बोथ प्रिन्सिपल एन्ड एजेन्ट for himself or other, so this is called mutual agency relationship है। सो सबै पार्टनरमा सबै पार्टनरले एकअर्का पार्टनरलाई बाइन्ड गर्न सक्छन्, लायबल गर्न सक्छन्। कुनै एउटा पार्टनरले काम बिगार्यो भने त्यसको लागि सबैले खामियाजा भुक्तिनुपर्छ। अगर त्यो पार्टनरले गुड फेथमा अथवा पार्टनरसिपको हितको लागि काम गर्दा गर्दा केही मिस्टेक भयो त्यो पार्टनर भन्नाले, सो त्यो पार्टनरको गल्तीमा सबै पार्टनर बाइन्डिङ हुन्छ। त्यस किनभने चाहिँ त्यहाँ म्युचुअल एजेन्सीको रिलेसनसिप छ, सबै पार्टनर प्रिन्सिपल पनि हुन्, एकअर्काको एजेन्ट पनि हुन्। सो पार्टनरसिपमा अर्को भेरी इम्पोर्टेन्ट, यसलाई पनि एकदम राम्रोमा लिनु पर्ला, 1 नम्बरको एमसिक्यूमा बन्छ, देयर इज अनलिमिटेड लाइबिलिटी नट लिमिटेड लाइबिलिटी। देयर इज पार्टनरसिप बिजनेसमा पार्टनरहरूको लाइबिलिटी के हुन्छ, अनलिमिटेड। जस्तै तपाईँहरूले कम्पनीमा पढ्नुभयो होला, द लाइबिलिटी अफ द कम्पनी इज लिमिटेड, तर पार्टनरसिप बिजनेसको लाइबिलिटी जहिले पनि के हुन्छ, अनलिमिटेड हुन्छ। अनलिमिटेड कुन सेन्समा, मानौँ पार्टनरसिप बिजनेसमा पार्टनरसिपलाई कुनै पार्टीले पार्टनरसिप बिजनेस अथवा कुनै पार्टीले थर्ड पार्टीले 10 लाख रुपियाँ लिनुपर्ने थियो पार्टनर्स बिजनेसबाट। सो मानौँ पार्टनरसिपसँग जम्मा 3 लाख रुपियाँ छ। सो हाम्रो फर्मसँग जम्मा कति रुपियाँ रहेछ, 3 लाख रुपियाँ। त बाँकी कति रुपियाँ सर्टेज भयो, सर्टेज कति रुपियाँ भयो, तिर्नलाई 7 लाख रुपियाँ हो। यो 7 लाख रुपियाँ सबै पार्टनरले आफ्नो घर बार बेचेर पनि ल्याएर तिर्नुपर्छ। जबसम्म यो लाइबिलिटी सबै तिरिँदैन तबसम्म पार्टनर्सहरू पर्सनली लायबल छन् है। सो कम्पनीमा त के हुन्थ्यो, अगर कम्पनीसँग 3 लाख रुपियाँ छन् 3 लाख रुपियाँ तिर्दिन्थ्यो, बाँकी कम्पनीको सेयर होल्डर, कम्पनीको मालिक भनेको को हुन्छ, सेयर होल्डरहरू लायबल थिएनन्। द लाइबिलिटी अफ द सेयर होल्डर आर लिमिटेड, बट
यहाँ बिजनेसमा ओनर को हुन् पार्टनर्स, त पार्टनर्सको लाइबिलिटी जहिले पनि के हुन्छ अनलिमिटेड हुन्छ। तबसम्म पैसा तिर्नुपर्छ, घर बार बेचेर चाहे जे होस्, जबसम्म त्यो पैसाको भुक्तानी पुरै गर्न सक्नु हुँदैन है। सो देयर इज अ लाइबिलिटी अफ पार्टनर्स। त्यसमा भन्न खोजेको के हो, द लाइबिलिटी अफ द पार्टनर इन पार्टनरशिप बिजनेस इज अनलिमिटेड। जबसम्म पुरा लस तिर्नु हुँदैन तबसम्म पार्टनरहरूले घर बार बेचेर आफ्नो पर्सनल प्रपर्टी पनि उसको लायबल हुन्छ बिजनेसको ऋण तिर्नको लागि है। त्यसैले आफ्नो पर्सनल प्रपर्टी पनि सेल आउट गरेर है, सेल आउट द पर्सनल प्रपर्टी टु पे द लाइबिलिटी अफ द फर्म। फर्म मिन्स या पार्टनरशिप फर्म भन्नु लाइबिलिटी अफ द फर्म। सो यो पोइन्ट बडी इम्पोर्टेन्ट छ, लाइबिलिटी अफ पार्टनरशिप इज अनलिमिटेड। सो आफ्नो पर्सनल प्रपर्टी पनि सेल आउट गरेर फर्मको लाइबिलिटी चाहिँ तिर्नुपर्छ। ल आजको यसको लागि लास्ट पोइन्ट छ हाम्रो। सो लास्ट पोइन्टलाई हेर्नुहोस्, नो सेपरेट लिगल एन्टिटी। पोइन्ट नम्बर 8 थियो, नो सेपरेट लिगल एन्टिटी। तपाईहरुले कम्पनीको क्यारेक्टरिस्टिक्समा पढ्नु भएको होला 12 क्लासमा। कम्पनीको आफ्नो सेपरेट लिगल आइडेन्टिटी हुन्छ है, तर पार्टनरशिपको सेपरेट लिगल आइडेन्टिटी हुँदैन है। सो सेपरेट लिगल आइडेन्टिटी भइदिए भए पार्टनरशिपले आफ्नै नाममा स्यु गर्न मिल्थ्यो है, आफ्नै नाममा स्युड हुन मिल्थ्यो, मुद्दा हाल्न पनि मिल्थ्यो, मुद्दा लाग्न पनि मिल्थ्यो। तर सेपरेट लिगल आइडेन्टिटी नभएको नाताले सो अगर मुद्दा हाल्नु छ भने त्यहाँ पार्टनरले मुद्दा हाल्छन् पार्टनरशिपको फर्ममा। जस्तै मानौँ फर इक्जाम्पल एबिसी लिमिटेड एउटा फर्म छ, त्यो भित्र पार्टनर छन् ए बी एन्ड सी है। यो सरी एबिसी हाम्रो लिमिटेड कम्पनी भइदिएको भए मुद्दा लाग्नु छ भनेपछि अगर यो कम्पनी भइदिएको भए यो कम्पनी यो सबै सेयर होल्डर हुन्, ए बी र सी यो के हुन् सेयर होल्डर हुन्। अगर यिनीहरू सेयर होल्डर थियो भनेपछि अब कम्पनीले मुद्दा हाल्नु छ भने कम्पनीले आफ्नै एबिसी लिमिटेडको नाममा मुद्दा हाल्थे, अथवा कम्पनीलाई कसैले मुद्दा हाल्नु छ भने चाहिँ कम्पनी एबिसी लिमिटेडको नाममा मुद्दा हाल्थे। तर अगर यही बिजनेस तिम्रो पार्टनरशिप भइदियो, मानौँ एबिसी फर्म छ, एबिसी पार्टनरशिप फर्म हो, फर्म लेख्छु म त्यसैले, यसमा 3 जना पार्टनर छन् ए बी र सी। अगर यो फर्मले मुद्दा हाल्नु पर्यो भने चाहिँ पार्टनर्सहरूले मुद्दा हाल्छन्, यहाँ फर्मले मुद्दा हाल्न पाउँदैन किनभने चाहिँ यसको सेपरेट लिगल आइडेन्टिटी छैन। अथवा फर्मलाई कसैले मुद्दा हाल्नु छ भने चाहिँ फर्मलाई मुद्दा हाल्दैन, पार्टनरहरूमाथि मुद्दा हाल्छन् थर्ड पार्टीले। सो द्याट्स वाइ दे हेभ नो सेपरेट लिगल आइडेन्टिटी। यसलाई हामी अनअर्गनाइज बिजनेस सेक्टर मान्छौँ। सो यसलाई कानुनी रूपमा त्यति परिपक्व मानिँदैन, कम्पनीलाई चाहिँ मानिन्छ। कम्पनीको चाहिँ सेपरेट लिगल आइडेन्टिटी हुन्छ तर पार्टनरशिपको सेपरेट लिगल आइडेन्टिटी हुँदैन। सो यसको पोइन्टलाई लेखिदिनुहोस्, 2 पोइन्टमा सकौँ यसलाई। पार्टनर्स एन्ड फर्म आर नट सेपरेट एन्टिटी। सो यो दुईटालाई एउटै मानिन्छ, यिनीहरूको कुनै सेपरेट छैन। कम्पनीमा एबिसी लिमिटेड अलग हुन्थ्यो, एबिसी सेयर होल्डर अलग मानिन्थ्यो, तर पार्टनरशिप बिजनेसमा एबिसी फर्म र एबिसी फर्म जो फर्मको नाम हो, यो नेम हो, बिजनेसको नाम हो, र एबिसीलाई अलग अलग मानिँदैन, यो दुईटालाई एउटै नै मानिन्छ। सो द्याट्स वाइ आई कल पार्टनर्स एन्ड फर्म आर नट सेपरेट एन्टिटी। अथवा देयर इज नो डिस्टिङसन, छुट्याउन सकिँदैन भन्न खोजेको, डिफ्रेन्स गर्न सकिँदैन भनेको बिट्विन पार्टनर्स एन्ड द फर्म है। अगर पार्टनरशिप फर्मले मुद्दा हाल्नु परे चाहिँ फर्मको नाममा होइन पार्टनरले हाल्नुपर्छ है। कम्पनी भइदिए कम्पनीले आफै हाल्न मिल्थ्यो। सो देयर इज नो सेपरेट लिगल आइडेन्टिटी। सो आजको क्लास यतिमा नै मैले ओभर गरेँ। सो दिस इज अल अबाउट पार्टनरशिप बिजनेस, त्यसको डेफिनेसन, त्यसको एसेन्सियल्स, त्यसको क्यारेक्टर्स, त्यसको पार्टिजको नाम। सो सबै कुराहरूलाई त्यसलाई रिभाइज गर्नु होला। सो भोलि हामी राइट्स एन्ड ड्युटिज अफ पार्टनरहरूको भिडियो अपलोड गर्छु। सो तपाईँहरू हेर्नु होला, यसमा फर्दर के क्वेरी चाहिँ रिलेटेड सोध्नु होला। सो थ्याङ्क यू एन्ड गुड लक।